हेलो गाइजहरू आज हामी पाइथनको लिस्टको टपिकमा हामी आइपुगेको छौँ र आज हामीले अब पाइथनको लिस्टको बारेमा हामी डिस्कस गर्नेछौँ आज। फर्स्ट अफ अल अब हामीले अहिलेसम्म यो पाइथनको प्रोग्रामहरू गर्दै आउँदा यहाँसम्म आउँदासम्म हामीले डिफ्रेन्ट ठाउँमा लिस्टको पनि हामीले प्रयोग गरिसकेको छौँ र अहिले हामी स्पेसिफिक टपिक लिस्ट भनेर हामी त्यसलाई पढ्दैछौँ। फर्स्ट अफ अल हामीले लिस्ट पढ्नुभन्दा अगाडि हामीले के गर्छौँ भनेपछि डिफ्रेन्ट टाइप्स हामीले चाहिँ लिस्टलाई हामीले कस्तो कस्तो ठाउँमा युज गरेको छौँ भनेपछि हामी डिफ्रेन्ट टाइप्सको कलेक्सन अफ आइटम्समा हामीले के गरेको छौँ, हामीले लिस्टलाई हामीले युज गरेको छौँ हामीले डिफ्रेन्ट टाइप्सको कलेक्सन अफ आइटममा। अनि के हो त कलेक्सन भनेर भन्दाखेरि सिम्पली कलेक्सन अफ आइटम्स भनेको के हो त, आइटम्स भनौँ अथवा कलेक्सन भनौँ। सिम्पली के हो त कलेक्सन, हामीले सिम्पली अब हामीले डिफ्रेन्ट टाइम डिफ्रेन्ट कलेक्सनमा हामीले चाहिँ के गरेका छौँ भनेपछि लिस्टहरूलाई हामीले लिस्ट ल्याएर टपललाई पनि हामीले युज गरेको छौँ। हामीले सिम्पली भन्नुपर्दाखेरि अब के हो त वास्तवमा हामीले लिस्ट भनेको भन्दाखेरि सिम्पली हामीले के भन्छौँ भनेपछि एउटा चाहिँ डेटा स्ट्रक्चर होइन, जसले चाहिँ के गरेको हुन्छ रिलेटेड टाइप्सको एउटै टाइपको होइन रिलेटेड डेटा आइटम्सहरूलाई के गरेको हुन्छ कन्टेन गरेको हुन्छ। यसलाई चाहिँ के भन्छौँ के भन्न सक्छौँ भनेपछि हामीले सिम्पली यसलाई चाहिँ मैले सिम्पली हाम्रो कलेक्सनलाई मैले के भन्छु भनेपछि प्रिप्याक्ड यहाँ मेरो थोरै नेटको इस्यु आइरहेको थियो। के हो त हाम्रो कलेक्सन भन्दा चाहिँ हामी प्रिप्याकेज यसलाई के भन्छ भनेपछि प्रिप्याकेज डेटा स्ट्रक्चरहरू डेटा स्ट्रक्चर्स consisting of related data items सिम्पली भन्नुपर्दाखेरि हामीले कलेक्सनमा हामीले डिफ्रेन्ट टाइप्सको कलेक्सनहरूलाई हामीले डेटाहरूलाई कलेक्ट गर्नु पऱ्यो भने हामीले चाहिँ के गर्छौँ भनेपछि यो हाम्रो यो पाइथनको लिस्टलाई हामीले युज गर्छौँ। हामीले सिम्पली भन्नुपर्दाखेरि कलेक्सन भनेको के हो भन्दा चाहिँ प्याकेज अफ डेटा स्ट्रक्चर कन्सिस्टिङ अफ रिलेटेड डेटा आइटम्स भन्छ सिम्पली चाहिँ यसलाई होइन। कलेक्सन अफ डेटाहरूलाई कलेक्ट गर्ने एउटा अब प्रिप्याकेज डेटा स्ट्रक्चर भनौँ यसलाई सिम्पली भन्दाखेरि। अब के हो त एउटा सिम्पली एउटा इक्जाम्पल भन्छु मैले चाहिँ के भन्छु भने सिम्पल अब कलेक्सनको एउटा इक्जाम्पल दिँदाखेरि हामीले जस्तो हाम्रो के हुन्छ भने चाहिँ हामीले हाम्रो मोबाइलमा हामीले के राखेको हुन्छौँ आफूलाई मनपर्ने सङ्ग्सहरूको लिस्टहरूलाई राखिराखेको हुन्छौँ। अनि त्यस पछाडि हामीले डिफ्रेन्ट टाइप्सको लाइब्रेरीमा हामीले आफूलाई मनपर्ने बुकहरूको कलेक्सन गरिराखेका हुन्छौँ। त्यस्तै यो कुराहरूलाई चाहिँ के भन्छ भनेपछि यसलाई नै हामीले कलेक्सन भन्ने हो सिम्पली भन्नुपर्दाखेरि। अब के हुन्छ भनेपछि सिम्पली पाइथनसँग के हुन्छ बिल्ट इन कलेक्सन हुन्छ। सिम्पली भन्नुपर्दाखेरि पाइथनसँग के हुन्छ चाहिँ के हुन्छ भनेपछि बिल्ट इन के हुन्छ कलेक्सन हुन्छ। बिल्ट इन कलेक्सन हुन्छ जसले के गर्छ भनेपछि हस टु स्टोर के गर्छ स्टोर गर्नलाई होइन। अनि त्यस पछाडि आयो एक्सेस के गर्नलाई डेटा कन्भर्जनहरू डेटा कन्भिनियन्सली र डेटा एक्सेस गर्नलाई अनि त्यस पछाडि त्यसलाई चाहिँ के गर्नलाई इफिसियन्सी डेटा एक्सेस इफिसियन्सीली होइन त्यसलाई कन्भिनियन्टली अथवा डेटा कन्भिनियन्टली र अनि त्यस पछाडि के भन्छ भनेपछि इफिसियन्सी। सिम्पली भन्नुपर्दाखेरि एउटा यो कलेक्सन भनेको चाहिँ के हुन्छ पाइथनसँग चाहिँ बिल्ट इन कलेक्सन हुन्छ जसले के गर्छ स्टोर गर्नलाई र डेटा एक्सेस गर्नलाई कन्भिनियन्टली र इफिसियन्सी डेटाहरूलाई एक्सेस गर्न सकिन्छ। अब कुरा गरौँ थोरै अलिकति कुरा गर्दाखेरि अब यहाँनिर एउटा मैले सिम्पली एउटा ओभरभ्यू जस्तो हो इन्ट्रोडक्सन जस्तो गरिरहेको छु मैले। यहाँनिर मैले के भन्छु भनेपछि एउटा चाहिँ लिस्ट भनेर चाहिँ एउटा पाइथनले लिस्टलाई डिफाइन गरेको छ। एउटा चाहिँ के भन्छ भनेपछि टपल भन्छ एउटा लिस्ट र टपल भनेर पनि लिस्ट क्यापिटलमा बनाउँछु लिस्ट। सिम्पली लिस्ट र के छ टपल छ
के हो त लिस्ट र के हो त टपल भनेको सिम्पली भन्नुपर्दाखेरि लिस्ट आर मोडिफाइबल। हामी चाहिँ लिस्टलाई के गर्न सक्छौँ, मोडिफाई गर्न सक्छौँ। त्यहाँ मोडिफाई गर्न सक्छौँ भने टपललाई हामी के गर्दैनौँ, मोडिफाई हामीले गर्न सक्दैनौँ। यसलाई चाहिँ हामीले के गर्दैनौँ, मोडिफाई गर्न सक्दैनौँ। नट मोडिफाई भन्नु भने सिम्पली नट मोडिफाई, यसलाई चाहिँ हामीले मोडिफाई गर्न सक्दैनौँ। यो कुराहरू थियो। अब त्यस पछाडि अब हामी यो अलिकति मैले यो इन्ट्रोडक्सन मात्रै गरेको थिएँ। अब मैले यसलाई के गर्छु, क्लिन बोर्ड गर्नेछु। क्लिन भयो। अनि क्लिन भइसकेपछि अब हामी चाहिँ के गर्छौँ भनेपछि लिस्टलाई अलिकति डिस्कस गरौँ। हामी लिस्टको डिस्कस गर्दाखेरि हामीले के गर्न सक्छौँ भनेपछि हामी सिम्पली चाहिँ अब लिस्ट भनेको चाहिँ जुन पनि अब एउटा कलेक्सन भयो, कलेक्सन अफ आइटम थियो जो चाहिँ के हुँदैन, जो चाहिँ के हुन्छ चेन्ज गर्न सक्छौँ। वी क्यान मोडिफाई देम भनिसकेपछि यो चाहिँ हाम्रो डिफिनेसन भयो भनेपछि लिस्टको। अब यसलाई हामीले कसरी क्रिएट गर्ने त, सिम्पली हेरेर मैले कसरी क्रिएट गर्ने भनेर एउटा क्रिएटिङ अ लिस्ट। सिम्पली अब भनौँ एउटा लिस्टलाई कसरी हामीले क्रिएट गर्ने त भन्दाखेरि सिम्पली हाम्रो चाहिँ भन्नुपर्दाखेरि लिस्टलाई हामीले क्रिएट गर्नु भन्दाखेरि हाम्रो चाहिँ लिस्ट भनेको जहिले पनि लिस्टहरू जहिले पनि के हुन्छ, लिस्टले के गर्छ, स्टोर गर्छ जहिले पनि होमोजिनियस डाटा। होमोजिनियस डेटा। सिम्पली यसले के गर्छ भने होमोजिनियस डेटालाई स्टोर गर्छ लिस्टले। होमोजिनियस डेटा भनेको के हो त वास्तवमा? होमोजिनियस डेटा भनेको जसको चाहिँ के हुन्छ, जसलाई के भन्छ हामी सेम टाइप्स अफ डेटा भनौँ कि सेम टाइप्स अफ डेटा। सिम्पली होमोजिनियस डाटालाई लिस्टले जहिले पनि होमोजिनियस डाटाहरूलाई के गर्छ, स्टोर गर्छ। अनि होमोजिनियस डेटा भनेको के हो त भन्दाखेरि सेम डेटा टाइप, एउटै भ्यालु भएको जस्तो भनौँ, भ्यालुज अफ सेम डेटा टाइप के एउटै टाइपको डेटा टाइप हुनु पर्यो। जस्तो इन्टिजर छ भनेपछि इन्टिजर हुनु पर्यो, अनि त्यस पछाडि त्यो स्ट्रिङ छ भने स्ट्रिङ हुनु पर्यो। त्यस्तो टाइपको डेटालाई हामीले के भन्छ भनेपछि होमोजिनियस डेटा भन्छ। अनि यसले चाहिँ कहिलेकाहीँ के गर्छ भनेपछि हेटेरोजिनियस डेटाहरू पनि स्टोर गर्छ। हेटेरोजिनियस डेटा भनेको अब डिफ्रेन्ट टाइप्स अफ डेटा हो। हामी चाहिँ होमोजिनियस भनेको सेम टाइप्स अफ डेटा भयो भनेपछि, अनि त्यस पछाडि हेटेरोजिनियस भनेको चाहिँ डिफ्रेन्ट टाइप्स अफ डेटाहरू भयो। जस्तो स्ट्रिङ लगाएर हामीले इन्टिजरलाई हामीले सँगै एउटै लिस्ट बनायौँ भनेपछि त्यसलाई के भन्छ भनेपछि सिम्पली भन्नुपर्दाखेरि त्यसलाई हामी चाहिँ हेटेरोजिनियस डेटा भन्छ। अब यसलाई हामीले देख्नु छ भनेपछि अब हामी कहाँ जान्छौँ, भिजुअल स्टुडियो कोडमा जान्छौँ। मैले यहाँ पाइथन यो भिजुअल स्टुडियो कोड ओपन गरेँ। अनि त्यस पछाडि आज मैले यहाँनिर सिम्पली भन्छु यसलाई डे 14 भनेर, यसलाई चाहिँ मैले डे 14 भनेर बनाएँ। अब डे 14 मा हाम्रो चाहिँ फर्स्ट फाइल छ अब क्रिएटिङ, अब होइन क्रिएटिङ के भनौँ भनेपछि क्रिएटिङ लिस्ट भनौँ सिधै लिस्ट डट पीवाई भनेर सिम्पली यसलाई क्रिएटिङ लिस्ट डट पीवाई भनेर बनाएँ। अब सिम्पली मैले भने पाइथनले चाहिँ जहिले पनि बेसिकल्ली होइन टिपिकल्ली भन्नुपर्दा अथवा बेसिकल्ली चाहिँ के गर्छ, होमोजिनियस डेटाहरूलाई कन्टेन गरेको हुन्छ। र यसले चाहिँ के गर्छ भनेपछि कहिलेकाहीँ के गर्छ, हेटेरोजिनियस डेटा पनि के गर्छ, यसले हेटेरोजिनियस डेटा पनि यसले के गर्छ, कन्टेन गर्छ। अब हामी चाहिँ यहाँ देख्छौँ अब तिनी कुराहरूलाई चाहिँ हामी देख्नुलाई मैले यो फाइल बनाएँ। अब यहाँ फाइल बनाएर मैले सिम्पली एउटा सी भनेर एउटा भेरिएबल बनाएर यहाँनिर मैले लिस्ट पास गरेँ। लिस्ट जहिले पनि के हुन्छ, स्क्वायर ब्राकेटमा हामीले युज गर्छौँ। लिस्टलाई हामीले चाहिँ स्क्वायर ब्राकेटमा जहिले पनि हामीले के गर्छौँ, स्क्वायर ब्राकेटमा दिन्छौँ। जस्तो यहाँ 6 छ भने 0, अनि त्यस पछाडि 76, अनि त्यस पछाडि 89 भनेर दिएँ। यो चाहिँ हाम्रो के भयो, सिम्पली लिस्ट हो। लिस्ट भनेको जहिले पनि के हुन्छ, स्क्वायर ब्राकेटमा हुन्छ। यसको सिन्टेक्स यहाँ लिस्टलाई सिन्टेक्स भन्नुपर्दाखेरि के हुन्छ, जहिले पनि के हुन्छ सिन्टेक्समा के भन्न सक्छौँ भनेपछि विदिन इन स्क्वायर ब्राकेट, जहिले पनि के हुन्छ स्क्वायर ब्राकेटमा हुन्छ। अब यहाँ स्क्वायर ब्राकेटमा मैले एउटा चाहिँ लिस्टलाई क्रिएट गरेँ। लिस्टलाई क्रिएट गरिसकेपछि यसलाई चाहिँ सिम्पली मैले के गर्न सक्छु, प्रिन्ट गर्न सक्छु सी भनेर। अनि यसलाई मैले रन बटन प्रेस गरेँ भने के हुन्छ, यसले चाहिँ मलाई यहाँ लिस्ट चाहिँ यसले के गर्यो, प्रिन्ट गरेर दियो। यो थियो हाम्रो चाहिँ यसरी हामीले क्रिएट गर्न सक्छौँ हामीले लिस्ट। अब यसलाई चाहिँ अब मैले यो थियो यसको लागि मैले सिम्पली यहाँनिर अलिकति यसको माथि मैले माथि अलिकति ह्यान्डर के लेखिन्छु भनेपछि यसलाई चाहिँ
होमोजिनियस यो डेटा थियो हैन, होमोजिनियस डेटा थियो र भनेपछि अब चाहिँ के गर्छु भने चाहिँ हेटेरोजिनियस डेटा दिन्छु भने जस्तो अब हेटेरोजिनियस डेटामा मैले के गर्न सक्छु भनेपछि सिम्पली एउटा एउटा डी भनेर एउटा भेरिएबल बनाएँ। डी भनेर एउटा भेरिएबल बनाइसकेपछि सिम्पली यसलाई के गर्छु स्क्वायर ब्र्याकेट ओपन गर्छु र यहाँनिर लेख्छु मैले हरि अनि त्यस पछाडि राम त्यस पछाडि मैले के गर्छु भनेपछि 3 अनि त्यसबाट 5 यति बनाएँ र यसलाई मैले एक्सेस गर्न प्रिन्ट गरेर प्रिन्ट भनेर यहाँनिर डी दियो भनेपछि यसले के गर्छ त एक्सेस गर्छ कि गर्दैन। अब गरेँ नि भनेपछि यो चाहिँ के भयो हेटेरोजिनियस डेटा। अब हेटेरोजिनियस डेटा भनेको यो चाहिँ स्ट्रिङ टाइपको छ र यो दुईटा के चाहिँ इन्टिजर टाइपको छ, यो कुरा हो। अब कसरी चाहिँ अब एक्सेस गर्छ त हामीले, अब कसरी हामीले अब कुनै पनि हामीले लिस्ट बनायौँ, हामीले लिस्ट बनाइसकेपछि त्यसलाई चाहिँ हामीले कसरी अब एक्सेस गर्न सक्छौँ त सिम्पली भन्नुपर्दाखेरि अब यहाँ हामीले मैले त यहाँ दुईटा लिस्ट क्रिएट गरिसकेँ। लिस्टको जहिले पनि इन्डेक्सिङबाट हामीले त्यसलाई एक्सेस गर्न सक्छौँ सिम्पली भन्नुपर्दाखेरि। जस्तो मैले यहाँनिर केही नगरेर एउटा सिम्पली के गर्छु भने चाहिँ प्रिन्ट गरेर अनि त्यस पछाडि मैले यहाँनिर के गर्छु भनेपछि सिम्पली सीको अनि फेरि यसको भित्र मैले के इन्डेक्सिङ गरेर प्रिन्टमा मैले गरेछु सिम्पली यसलाई यहाँ गरेर अनि त्यस पछाडि यसको भित्र जस्तो सी अनि यसको स्क्वायर ब्राकेट गराएर मैले 0 इन्डेक्सिङ दिएँ भनेपछि सिम्पली यसले के गर्छ मलाई चाहिँ यो -45 यसले के दिन्छ आउटपुटमा दिनेवाला छ। यहाँनिर हेर्दाखेरि -45 हामीले आउटपुटमा देखेको छौँ। अब के भयो त यहाँ बेसिकली अब काम कसरी भयो अनि के हो यो कुराहरू भन्नु पर्दा सिम्पली हामीले यो लिस्टलाई हामीले इन्डेक्सिङको आधारमा राखेको हुन्छौँ। जस्तो यो फर्स्ट इन्डेक्सिङलाई हामीले 0 1 त्यस पछाडि 2 अनि त्यस पछाडि 3 अनि त्यस पछाडि 4 भनेर यसरी चाहिँ हामीले के गर्छौँ इन्डेक्सिङको आधारमा यसलाई चाहिँ राखेको हुन्छौँ, लिस्टलाई हामीले क्रिएट गरेको हुन्छौँ। जसलाई इन्डेक्सिङ भनेको चाहिँ पोजिसन जस्तो कुरा हुन्छ। पोजिसनको आधारमा हामी त्यसलाई चाहिँ के गरेको हुन्छौँ राखेको हुन्छौँ र त्यसलाई एक्सेस गर्नलाई हामी त्यही पोजिसन अथवा त्यही इन्डेक्स हामीले दियो भनेपछि के हुन्छ त्यही भ्यालु चाहिँ हामीलाई रिटर्न भएर आउने। जस्तो मैले यहाँनिर म अलिकति यसलाई 2-3 चोटि कपी गर्नेछु र यसलाई के गराउँछु 1 बनाउने छु, यसलाई मैले 2 बनाउने छु र यसलाई मैले के गराउने छु 3 बनाउने छु र यसलाई मैले फेरि एकचोटि सेभ गरेर प्रिन्ट गर्नेछु भनेपछि यहाँनिर हाम्रो यसरी आइरहेको छ यो डेटाहरू। यो डेटाहरू आयो कसरी आयो भन्नु पर्दाखेरि सिम्पली यो चाहिँ इन्डेक्सिङको आधारमा आयो। सिम्पली भन्नु पर्दाखेरि हाम्रो जहिले पनि लास्ट इन्डेक्सिङ भनेको टोटल नम्बरबाट के हुन्छ यो लास्ट इन्डेक्सिङ भनेको यहाँ काउन्ट गर्दा 1 2 3 4 5 काउन्ट गर्छौँ भनेपछि लास्ट नम्बरलाई एक्सेस गर्नु पर्यो भनेपछि यसको -1 गर्छौँ हामीले। किनभने जहिले पनि हाम्रो इन्डेक्सिङ के हुन्छ स्टार्ट हुन्छ 0 बाट। त्यसैले हामीले चाहिँ के गर्छौँ भनेपछि लास्ट आइटमलाई हामीले एक्सेस गर्नु पर्यो भनेपछि लास्टको एलिमेन्ट्स -1 सिम्पली किन भन्दाखेरि हाम्रो इन्डेक्सिङ जहिले पनि 0 बाट स्टार्ट हुन्छ 1 बाट स्टार्ट हुँदैन। यो कुरा थियो हाम्रो यो कसरी एक्सेस गर्ने कसरी भन्ने कुरा। यो सिम्पली एउटा पोजिसनको कुराहरू गरेँ मैले। अब यसमा हामीले यसको लेन्थ पनि पत्ता लगाउन सक्छौँ कि यहाँ आइटम कति छ। अब भनेपछि त्यसलाई पनि मैले गर्नलाई प्रिन्ट गर्नै पर्यो। यहाँ भिजुअल स्टुडियो कोडमा देखाउनलाई आउटपुट देखाउनलाई पनि यहाँ प्रिन्ट गर्नु परेको छ। नत्र भनेपछि हामीले चाहिँ जुपिटर नोटबुक युज गर्यो भने यतिका प्रिन्ट लेखिराख्नु पनि पर्दैन। जस्तो यहाँ प्रिन्ट मैले के गरेँ भनेपछि सिम्पली प्रिन्ट मैले 0लाई मैले हेरेर 0को लेन्थ कति छ त भनेर मैले यसलाई चाहिँ के गर्छु भनेपछि सिम्पली प्रिन्ट गरायो भने के हुन्छ भनेपछि यसले मलाई आउटपुटमा 0 बनाएँ। सिम्पली यहाँनिर मैले सिम्पली एउटा लेन्थ अफ यो लिस्ट जुन हामीले लिस्ट पास गऱ्यौँ सी भनेर यो लिस्टको लेन्थ कति भनेर पत्ता लगाउनलाई मैले यहाँ प्रिन्ट लेन्थ सी भनेर गराएँ। जब मैले यसलाई प्रिन्ट यो रन बटन प्रेस गर्नेछु यहाँनिर 5 भनेर भन्यो। 5 भनेर भन्नु पर्दाखेरि यहाँनिर यसको आइटमहरू हामीले गण्यौँ भने काउन्ट गऱ्यो भने कति छ 5 वटा छ। 1 2 3 4 र 5 वटा छ आइटम। बट यसको इन्डेक्सिङ गर्दाखेरि जहिले पनि कहाँबाट स्टार्ट हुन्छ 0 बाट स्टार्ट हुन्छ र काउन्ट हाम्रो जहिले पनि केबाट हुन्छ 1 बाट स्टार्ट हुन्छ। त्यही भएर चाहिँ हाम्रो लेन्थ अफ आइटम 5 वटा छ भने त्यहाँ के हुन्छ हाम्रो इन्डेक्सिङ त्यहाँ कतिसम्मको हुन्छ हाम्रो चाहिँ हामीले त्यहाँको इन्डेक्सिङ हाम्रो सिम्पली भन्नु पर्दाखेरि हाम्रो त्यो लेन्थ -1 हुनेछ जहिले पनि त्यहाँ त्यसको इन्डेक्सिङ लास्ट आइटमको इन्डेक्सिङ भन्नु पर्दाखेरि। अनि यो थियो। अब त्यस पछाडि अब मैले सिम्पली यो भयो।
अनि त्यस पछाडि जस्तो अब मैले एउटा सिम्पली यहाँनिर मैले यो लेन्थलाई अहिले मैले के गर्छु, ल लेन्थ पनि ठिकै छ यहीँ रहिराखोस्। अर्को मैले के गरेँ भनेपछि सिम्पली यहाँनिर प्रिन्ट मैले के गर्छु भनेपछि जस्तो मैले यहाँनिर सीको मैले के गर्छु इन्डेक्सिङ, ल मैले यहाँ 5 वटा छ भने थाहा पाएर लास्ट आइटम भनेको कति हो 4 वटा हो भनेर भने यसलाई मैले सेभ गर्छु। सेभ गरेर मैले यहाँनिर यसरी हेर्नु पर्दा रन बटन प्रेस गरेँ भने मैले यहाँनिर तल कति पाउँछु 89 भनेर पाइरहेको छु। अलिकति देखेको छैन होला, म जुम गरेँ यसलाई। यहाँनिर 89 भनेर देखेँ। किन 89 भनेर देखेँ किनभने लास्ट आइटम भनेको कति हो 89 हो। अब हामीलाई त अब अहिले त हाम्रो यहाँ 5 वटा मात्रै छ, हामीले काउन्ट गर्न सक्छौँ। जस्तो हामीसँग अब थाउजन्ड डेटाहरू छ, अब लामो धेरै ठुलो धेरै लिस्टहरू छ भनेपछि हामीले कसरी लास्टको आइटमलाई लिने त, कसरी हामीले त्यसलाई लास्टको आइटमलाई लिने भन्दाखेरि हामी नेगेटिभ इन्डेक्सिङ गर्छौँ। त्यहाँ नेगेटिभ इन्डेक्सिङ कसरी गरिन्छ भन्दाखेरि हामीले लास्ट आइटमलाई एक्सेस गर्नलाई सिम्पली के गर्छौँ भनेपछि लास्ट आइटमलाई एक्सेस गर्नलाई यसको लास्टको भ्यालु कति हो लास्ट भनेर यसलाई लास्टको भ्यालु हामीलाई एक्सेस गर्नु छ भनेपछि सिम्पली हामीले -1 प्रेस गरेर -1 पास गर्यो भने लास्टको आइटम यसले के गरिन्छ लिस्ट गरिदिन्छ। यहाँनिर मैले रन बटन प्रेस गर्नेछु र यसलाई अलिकति माथि लग्दाखेरि यहाँनिर कति आछ 89 भनेर आछ। के हुन्छ भनेपछि जहिले पनि हाम्रो एसेन्डिङ र डिसेन्डिङ भन्ने कुराहरू हुन्छ। जस्तो हाम्रो यो नेगेटिभ इन्डेक्सिङले के गर्छ भनेपछि हामीलाई डिसेन्डिङबाट यसले लास्ट आइटमबाट हामीलाई डेटाहरूलाई एक्सेस गर्न दिन्छ। सिम्पली यसलाई हामीले अब मैले हानेर भन्नु पर्दाखेरि यसलाई के भन्छ लास्ट आइटमलाई -1 यो -2 -3 -4 र यो -5 यसरी दिन्छ। -1 यो -2 -3 -4 र -5। ल अब म -5 लाई लिएर यहाँ देखाउने छु सो द्याट के हुन्छ भनेपछि क्लियर होस्। मैले -5 बनाइदिएँ भनेपछि नेगेटिभ इन्डेक्सिङको कुरा छ। यसलाई मैले अलिकति यहाँनिर तल गएर हेर्दा यहाँको चाहिँ -45 भनेर लियो। यहाँनिर मैले अलिकति आउटपुट दिएँ। यहाँनिर किन मैले एउटा नोट जस्तो एउटा कमेन्ट लेखिदिनेछु। के लेखिदिन्छु भनेपछि यहाँनिर नेगेटिभ इन्डेक्सिङ सिम्पली यो नेगेटिभ इन्डेक्सिङ हो। नेगेटिभ इन्डेक्सिङको पनि बहुत इम्पोर्टेन्ट छ। हामीले जस्तो थाउजन्ड डाटाहरू छ भनेपछि त्यहाँबाट हामीलाई लास्ट आइटमहरू हामीलाई एक्सेस गर्नु छ भनेपछि हामीले यसरी चाहिँ हामीले पास गर्न सक्छौँ। यो कुरा छ। अनि त्यस पछाडि अर्को के हुन्छ भनेपछि इन्डेक्सिङ जहिले पनि के हुन्छ हाम्रो इन्टिजर अथवा इन्टिजर एक्सप्रेसनमा हुनु पर्यो हाम्रो भन्छ हामीले। सिम्पली इन्डेक्सिङ जहिले पनि के हुन्छ हामीले यहाँ स्ट्रिङ पास गरेर त भएन नि त -str लेखेर पनि भएन, अरू लेखेर हुन्न। जहिले पनि इन्डेक्सिङ के हुन्छ जहिले पनि के हुन्छ इन्डेक्सिङ के हुन्छ यहाँनिर भन्दाखेरि अलिकति यहाँनिर लेख्छु मैले इन्डेक्सेस भनेछु यहाँ इन्डेसेस हो। सिम्पली चाहिँ यसलाई के भन्छ इन्डेसेस भन्छ। यसलाई इन्डेक्सेस भनेछु मैले चाहिँ इन्डेसेस सिम्पली यसलाई इन्डेसेस भन्छ। नेगेटिभ इन्डेसेसलाई अब हामीले सिम्पली भन्नु पर्दाखेरि के हुन्छ भनेपछि इन्डेसेस जहिले पनि अलवेज के हुन्छ इन्टिजर हुन्छ। त सिम्पली त जहिले पनि के हुन्छ इन्टिजर हुन्छ अथवा इन्टिजरको के हुन्छ एक्सप्रेसन हुन्छ त्यसलाई भन्छ सिम्पली। अब हामीले सिम्पली के देख्नेछौँ भनेपछि अब यो थियो हाम्रो भन्नु पर्दाखेरि यो हाम्रो सिम्पली इन्ट्रोडक्सन जस्तो थियो हाम्रो लिस्टको हामीले कसरी पास गर्ने कसरी हामीले एक्सेस गर्ने भन्ने कुरा। जस्तो जहिले पनि अब यहाँनिर लिस्ट जहिले पनि के हुन्छ लिस्टलाई हामीले के भन्छ म्युटेबल भन्छौँ जहिले पनि। अब म्युटेबल हुन्छ लिस्ट भन्नुको मिनिङ भनेको के हो त म्युटेबल भनेको भन्दाखेरि सिम्पली हामी चेन्ज गर्न सक्छौँ। जस्तो मैले यहाँनिर अहिले त यो मैले आउटपुटको रूपमा देखाइदिइहालेँ। यसलाई मैले अहिले यस्तै रहन दिन्छु। म फेरि एकचोटि के गर्छु यहाँनिर लास्टमा त्यो देखाउनलाई पनि यहाँनिर मैले के गर्छु सिम्पली के गर्छु भनेपछि प्रिन्ट सी भनेर गरेँ। सी भनेर मैले प्रिन्ट गरेँ भने त त्यही लिस्ट हाम्रो के हुने हो आउटपुटमा देखिने हो। लिस्ट यहाँनिर आउटपुटमा देखिएको छ लिस्ट आउटपुटमा देखियो। अब मैले के गर्छु भनेपछि सिम्पली अब चेन्ज गर्छु के जस्तो मसँग सीको मैले इन्डेक्सिङ हामी त्यहाँ कतिवटा छ 4वटा आइटम छ। सीको 4वटा आइटम यो C4 = मैले के गर्छु भनेपछि त्यहाँनिर जस्तो हाम्रो लास्टको आइटम 89 कति थियो मैले चाहिँ कति राख्छु अब 100 भनेर बनाएँ। यसरी C4 भनेर 100 भनेर बनाएँ भनेपछि अब यहाँनिर के हुन्छ भनेपछि मैले सिम्पली प्रिन्ट कति गर्नेछु अब प्रिन्ट सी गर्नेछु। फेरि यो गर्दा अब हामीले चाहिँ के देख्नेछौँ अब भन्दा लास्टको आइटममा हाम्रो चेन्ज भएको हुन्छ।
किन चेन्ज भयो यहाँनिर 89 थियो र यहाँनिर 100 छ भनेपछि सिम्पली हामीले भन्छौँ लिस्ट आर म्युटेबल भएपछि त्यसलाई चाहिँ हामीले मजाले त्यसलाई के गर्न सक्छौँ चेन्ज गर्न सक्छौँ मोडिफाई गर्न सक्छौँ डिलिट गर्न सक्छौँ त्यो कुराहरू छ। अनि त्यस पछाडि हाम्रो कुनै सिक्वेन्सहरू के हुन्छ हाम्रो इम्युटेबल पनि हुन्छ। जस्तो इम्युटेबल कस्तो केसमा हुन्छ भन्दाखेरि जस्तो हामीले इम्युटेबलको मैले एउटा केस देखाउँछु। जस्तो मैले चाहिँ सिधै एज भनेर एउटा के बनाएँ एउटा स्ट्रिङ बनाउँछु जसलाई मैले के दिन्छु हेलो भनेर एउटा स्ट्रिङ बनाएँ। हेलो भनेर स्ट्रिङ बनाइसकेपछि अब त्यसको लागि पनि त अब मैले इन्डेक्सिङ त गर्न सक्नुपर्ने हो। इन्डेक्सिङ गर्नुपर्ने हो भन्दा सिम्पली भन्नुपर्दाखेरि यसलाई प्रिन्ट अनि एज अनि मैले यहाँनिर इन्डेक्सिङ गरेँ अरे एजको 0 इन्डेक्सिङ गरेँ भने यसले मलाई चाहिँ के दिन्छ भन्दाखेरि आउटपुट दिन्छ। यसलाई चाहिँ मैले यहाँनिर हेर्दाखेरि एज भनेर आउटपुटमा मैले एज देखिरहेको छु यहाँनिर। अब मैले सिम्पली फेरि यसलाई के गर्छु भनेपछि यसले अघि गरेको जस्तै मैले यहाँनिर के गर्छु भनेपछि जस्तो मैले एजको अनि यसको कति भनेर यहाँनिर कतिवटा छ भने चाहिँ आइटमहरू गर्नु पर्दाखेरि 5 वटा छ र यहाँसम्म 4 वटासम्म इन्डेक्सिङ छ। लास्टको लागि मैले के भन्छु भनेपछि सिम्पली एजको 4 इक्वल टु मैले के भनेर यहाँनिर सिम्पली एज नै राख्न चाहे र यसलाई के गर्यो भनेपछि सिम्पली प्रिन्ट के गर्छु भनेपछि एजको यहाँनिर 4 गऱ्यो भनेपछि के हुन्छ त यसले मलाई चेन्ज गरेर दिन्छ त भन्दाखेरि सिम्पली यसले दिन्न। यहाँनिर यहाँ रङ मेसेज देखाइयो। किन रङ मेसेज देखाइयो भनेपछि लिस्ट आर म्युटेबल हुन्छ र हामीले चाहिँ स्ट्रिङ पास गरेको छौँ भनेपछि त्यसलाई चाहिँ हामीले के गर्न सक्दैनौँ मोडिफाई गर्न सक्दैनौँ यो कुरा थियो। किनभने स्ट्रिङले कहिले पनि के गर्दैन आइटम एसाइनमेन्ट चाहिँ सपोर्ट गर्दैन। यहाँनिर किन भएन भन्दाखेरि मैले भन्छु सिम्पली स्ट्रिङ डज नट सपोर्ट के गर्दैन सपोर्ट द असाइनमेन्ट। सिम्पली यसले चाहिँ के गर्दैन असाइनमेन्टलाई सपोर्ट गर्दैन असाइनमेन्ट आइटम असाइनमेन्ट सिम्पली के गर्दैन स्ट्रिङले के गर्दैन आइटम असाइनमेन्टलाई सपोर्ट गर्दैन। त्यही भएर चाहिँ हामीले के गर्न सक्दैनौँ यहाँनिर यसलाई चाहिँ हामीले त्यहाँ मोडिफाई गर्न सक्दैनौँ। यसलाई चाहिँ मैले के गर्छु यसले अलिकति हामीलाई अहिले सल्भ गर्दाखेरि अलिकति इस्यु देखाउन सक्छ। त्यही भएर चाहिँ मैले यसलाई चाहिँ कमेन्ट आउट गरिदिएँ र अब यो थियो हामीले के गर्दैनौँ स्ट्रिङलाई चाहिँ हामीले के गर्न सक्दैनौँ चेन्ज गर्न सक्दैनौँ भन्ने कुरा भयो। अनि त्यस पछाडि अब कसरी हामीले नन एक्जिस्टिङ इलिमेन्ट्सहरूलाई लिने त भन्दाखेरि नन एक्जिस्टिङ इलिमेन्ट्स जस्तो अब के हुन्छ भनेपछि हामीले नन एक्जिस्टिङ इलिमेन्ट्स भनेको जस्तो मैले यहाँनिर मेरो यहाँ लिस्टमा इन्डेक्सिङ 4 सम्म छ। मैले सीको लिस्टको कुरा गर्दा 4 सम्म छ भनेपछि मैले सिम्पली त्यहाँ 5 लिस्टको 5 इलिमेन्टलाई मैले एक्सेस गर्दा के हुन्छ त सिम्पली त्यहाँनिर मलाई के हुन्छ मैले आउट अफ रेन्जको मैले इरर चाहिँ पाउने छु। जस्तो मैले यहाँनिर सिम्पली प्रिन्ट गरेर सीको इन्डेक्सिङ 5 किनभने त्यो इन्डेक्सिङ 5 त छँदै छैन। यसलाई मैले प्रिन्ट गर्न खोजेँ भने यसले मलाई के गरेर दिन्छ यहाँनिर लिस्ट इन्डेक्स आउट अफ रेन्ज भनेर मलाई चाहिँ आउट अफ रेन्ज एउटा इन्डेक्स इरर दिनेछ यो कुरा भयो। अनि त्यस पछाडि अब हामीले एक्सप्रेसनलाई हामीले कसरी युज गर्ने त अब हामीले के गर्न सक्छौँ भनेपछि लिस्ट इलिमेन्ट्सहरूलाई भेरिएबल्सहरूको लागि एक्सप्रेसनमा लेखेर हामीले त्यसलाई चाहिँ के गर्न सक्छौँ पास पनि गर्न सक्छौँ। जस्तो सिम्पली यहाँनिर मैले एउटा बनाएर देखाउने छु। जस्तो मैले ए भनेर भेरिएबलमा के गर्छु सी अनि मैले चाहिँ यहाँ 0 इन्डेक्सिङलाई अनि त्यस पछाडि प्लस सी 1 इन्डेक्सिङलाई अनि पछि फेरि प्लस सी इन्डेक्सिङ 3 इन्डेक्सिङमा यसलाई गरेर यसलाई के गर्न सक्छु सिम्पली मैले के गर्न सक्छु प्रिन्ट पनि गर्न सक्छु। ल प्रिन्ट गर्दा मैले यहाँनिर आउट अफ रेन्ज भनेर चाहिँ यसलाई सेभ भइन्छ कि यहाँनिर मैले यसलाई के गरेको छु कमेन्ट गरेको छैन। ल अब मैले के गर्छु यसलाई रन गर्दा यहाँनिर 37 भनेर मैले आउटपुट पाएँ भनिसकेपछि के हुन सक्छ भने यसले के भन्यो लिस्ट लिस्टका इलिमेन्ट्सहरू जस्तो C0 C1 र C3 भनेको यो लिस्टको इलिमेन्ट्सहरू हो। यो इलिमेन्ट्सहरूलाई हामीले के गर्न सक्छौँ सिम्पली हामीले भेरिएबलको रूपमा युज गर्न सक्छौँ भन्ने कुरा भयो। अनि त्यसपछि अब हामीले यहाँ कुनै पनि अब हाम्रो एउटा लिस्ट छ यो लिस्टमा हाम्रो कतिवटा छ 5 वटा आइटमहरू छ। अब 6 वटा आइटमलाई हामीले त्यहाँ हाल्नु पर्यो भने के गर्छौँ त हामीले सिम्पली एपेन्ड गर्छौँ। अब एपेन्डको अलिकति के कन्सेप्ट भन्नेछु मैले यहाँ एपेन्ड मेथड भनेर भन्छु एपेन्ड टु अ लिस्ट भन्छ। सिम्पली लिस्टमा के गर्ने एपेन्ड गर्ने। अब कसरी एपेन्ड गर्ने त भन्दाखेरि अब सिम्पली के गर्छौँ हामीले
इम्पिडी लिस्ट बनाउन सक्छौँ एउटा सिम्पली एउटा इम्पिडी लिस्ट बनाउँछौँ। इम्पिडी लिस्ट बनाएपछि त्यहाँ फर लुप पनि लगाउन सक्छौँ हामीले, अथवा हामीले सिम्पली त्यसलाई डाइरेक्टली पनि हामीले एपेन्ड गर्न पनि सक्छौँ। बट यहाँनिर मैले अलिकति राम्रो कन्सेप्टबाट मैले स्टार्ट गर्नेछु। जस्तो मैले के गर्छु भने चाहिँ ए अन्डर स्कोर के गराउँछु, एउटा लिस्ट भनेर एउटा भेरिएबल बनाउँछु। यसलाई लिस्ट बनाएर मैले यहाँनिर के गर्छु, सिम्पली इम्पिटी मैले के गर्छु, ब्राकेटलाई राख्छु, स्क्वायर ब्राकेटलाई फर नम्बर इन के भन्छ रेन्ज। यदि नम्बर रेन्ज कस्तो भने चाहिँ अघिसम्म 5 वटासम्म थियो भने चाहिँ अब रेन्ज 6 वटामा पर्यो भने, यदि नम्बरको रेन्ज 6 वटासम्म पर्यो भनेपछि के गर्ने, सिम्पली अन्डरस्कोर लिस्ट यसलाई के गर्छौँ भनेपछि हामीले सिम्पली प्लस गरेर इक्वल टु के गर्छौँ, यहाँनिर ब्राकेटमा मैले के गराउँछु, नम्बर भनेर राखेँ, युएन नम्बर। सिम्पली फर्स्ट अफ अल हामीले के गर्छौँ, जहिले पनि हामीले स्टार्ट गर्दाखेरि हामीले त्यहाँनिर इम्पिडी लिस्ट क्रिएट गर्छौँ। इम्पिडी लिस्ट क्रिएट गरिसकेपछि त्यहाँ हामीले फर स्टेटमेन्ट लगाउँछौँ र त्यहाँ के गर्छौँ, प्लस इक्वल टु अपरेटर युज गरेर हामीले एपेन्ड गर्छौँ भ्यालुलाई। सिम्पली यो भयो। अनि यस पछाडि त्यस पछाडि मैले अब यहाँनिर के गर्छु भनेपछि सिम्पली यसलाई के गर्छु, यहाँनिर लिस्टलाई मैले के गर्छु, फर्स्ट अफ अल ए अन्डरस्कोर लिस्ट छ, ल यो भयो। यसलाई चाहिँ मैले यहाँनिर अगाडि प्रिन्ट राख्नुपर्ने हो, प्रिन्ट यता र यता। ल यसलाई मैले सेभ गरिदिएँ भने के हुन्छ त, सेभ गरेँ भने यसले यहाँनिर के गर्यो, यसको चाहिँ के गर्यो, नम्बरहरूलाई रेन्ज 6 सम्मको रेन्ज भनेर भन्यो। अब 6 सम्मको रेन्ज भनिसकेपछि कतिसम्म हामीले 5 सम्म पायौँ। 5 सम्म पायौँ भनिसकेपछि अब हामीले के गर्न सक्छौँ, यो थियो सिम्पली हामीले कसरी एउटा एपेन्ड गर्ने लिस्टलाई हामीले केसँग, सिम्पली यो अपरेटरसँग विथ लाइक के भन्छ विथ प्लस र इक्वल टु अपरेटर। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, हामीले त्यो लिस्टलाई हामीले के गर्छौँ, डाइनामिकली के गर्न सक्छौँ, त्यहाँ आइटमहरूलाई चाहिँ हाल्न सक्छौँ हामीले। सिम्पली यसले के गर्यो भन्दाखेरि हामीलाई 1 देखि 5 सम्म चाहिँ इलिमेन्ट्सहरूलाई के गरिदियो, एपेन्ड गरिदियो यो हाम्रो इम्पिटी लिस्टमा। यो इम्पिटी लिस्ट हो, यो इम्पिटी लिस्ट हाम्रो चाहिँ यो लिस्टमा केही पनि छैन र हामीले यदि यहाँ फर नम्बर इन रेन्ज गरेर 1 देखि 6 सम्म छ भने त्यसलाई चाहिँ के गर्यौँ हामीले, यो लिस्टमा थपिँदै जाओस् त्यो नम्बर भनेको कति छ, 1 देखि 6 सम्मको छ नम्बर। 6 सम्म भनेको 5 सम्म हुन्छ, 5 सम्मको नम्बरहरू ट्याक्क यहाँ आउँदै फर लुप लुप यहाँ चलिराख्यो। लुप चलिराख्दाखेरि यहाँ भरिँदै गएर जबसम्म 6 आउँछ सेटिस्फाई हुन्छ र त्यस पछाडि एन्ड हुन्छ यो फर लुप। यो थियो हाम्रो सिम्पली एपेन्डिङ लिस्ट गर्ने। अनि त्यस पछाडि अब अर्को यहाँ लेटरको पनि छ। यो त मैले सिम्पली एउटा इन्टिजरको लिस्ट बनाएँ। अब एउटा मैले के गराउँछु, एउटा लेटरको पनि एउटा सिम्पल एउटा प्रोग्राम गरौँ, अलिकति यहाँनिर गरेपछि इजी होला। ल अब त्यस पछाडि मैले यहाँनिर यो त हाम्रो नम्बरको थियो। अब फेरि मैले अर्को एउटा लिस्ट बनाउँछु जसलाई मैले के दिन्छु, लेटर्स भनेर मैले के गर्नु पऱ्यो, इम्पिटी लिस्ट क्रिएट गर्नु पऱ्यो। किन इम्पिटी लिस्ट क्रिएट गर्ने भन्दा त्यहाँ हामी चाहिँ लेटरहरूलाई हामी राख्नेछौँ। त्यसको लागि के गर्छौँ भने चाहिँ सिम्पली लेटर्स र प्लस अनि त्यस सिम्पली प्लस इक्वल टु लेटर्स प्लस इक्वल टु गर्दा सिम्पली मैले यहाँनिर पाइथन भनेर दिएँ भनेपछि के हुन्छ, अब यहाँनिर मैले सिम्पली प्रिन्ट गर्दा त्यहाँ चाहिँ मेरो पाइथन भनेर भरिरहेको हुन्छ। जस्तो मैले सिम्पली प्रिन्ट गर्छु, यहाँनिर प्रिन्ट गरेर मैले यहाँनिर के गर्छु, लेटर्स भनेर यति मात्रै गरेर मैले यसलाई के गरेँ भनेपछि सिम्पली यहाँनिर सेभ गरेर यसलाई रन बटन प्रेस गरिदिएँ भनेपछि यहाँनिर मेरो के भयो, पाइथन भनेर यसरी आयो। पाइथन भनेर आयो र यो स्ट्रिङ थियो, त्यही भएर चाहिँ यहाँनिर क्वेट्सहरू लाग्यो र बिचमा के भयो, यो हाम्रो चाहिँ सिम्पली कमाले सेपरेट हुँदैखेरि यसरी चाहिँ हाम्रो के भयो, लिस्ट भयो। यो थियो, यो भयो। अब अर्को मैले एउटा यहाँनिर फेरि अर्को एउटा फाइल बनाउँछु र त्यहाँ मैले के गर्छु, कन्केनेटिङ गर्छु दुईवटा लिस्टलाई, CONC
डट पिवाई भन्छु सिम्पली कन्केनेट गर्छु कन्केनेटिङ गर्छु कन्केनेटिङ भनेको सिम्पली हामीले प्लस अपरेटर युज गरेर हामीले के गर्छौँ दुईटा लिस्टहरूलाई के गर्छौँ हामीले कन्केनेट गर्छौँ हामीले दुईटा लिस्टलाई पनि त्यही हो टपलको कुरामा पनि त्यही हो र स्ट्रिङको कुरामा पनि त्यही हो हामीले सिम्पली प्लस अपरेटर युज गरेर सिम्पली प्लस use to concatenate list सिम्पली यहाँनिर हामीले के गर्छौँ भनेपछि प्लस अपरेटरलाई चाहिँ हामीले युज गरेर के गर्छौँ सिम्पली कन्केनेटिङ गर्छौँ दुईटा लिस्टहरूलाई जस्तो हाम्रो एउटा एउटा कुनै पनि नयाँ सिक्वेन्स छ जहाँ चाहिँ के हुन्छ सेम टाइप्स अफ इलिमेन्ट्सहरू कन्टेन गरे हुन्छ भनेपछि हामीले के गर्न सक्छौँ भनेपछि त्यहाँ चाहिँ के हुन्छ त्यहाँ चाहिँ हामीले युज गर्न सक्छौँ जस्तो हाम्रो एउटा कुनै पनि नयाँ एउटा सिक्वेन्स छ जसले चाहिँ लेफ्ट अपरेन्डहरूलाई के गर्छ इलिमेन्टहरूलाई फ्लो गर्छ भनेपछि त्यस्तो केसमा चाहिँ के हुन्छ लेफ्ट मोस्ट अपरेन्डहरूलाई राइट मोस्ट अपरेन्डले चाहिँ के गर्छ फ्लो गर्नेछ जस्तो मानिलिउँ त्यहाँ चाहिँ कस्तो भनेपछि जस्तो मैले कुनै पनि एउटा लिस्ट बनाएँ जस्तो लिस्ट 1 मा मैले के भयो भनेपछि लिस्ट 1 मा के भयो भन्दा मेरो चाहिँ लगभग जस्तो मानौँ 10 20 र 30 छ र लिस्ट 2 मा 40 र 50 छ भन्दाखेरि यदि हामीले कन्केनेट गऱ्यौँ भने यदि लिस्ट 1 लाई हामीले अगाडि राखेर कन्केनेट गऱ्यौँ भने चाहिँ अगाडि हुन्छ पछाडि राखेर गऱ्यौँ भने पछाडि हुन्छ जस्तो त्यो कुरालाई मैले यहाँनिर इम्प्लिमेन्ट गर्नेछु त्यो कुरालाई इम्प्लिमेन्ट गर्नलाई मैले सिम्पली के गर्छु लिस्ट 1 भनेर बनाएँ लिस्ट 1 बनाएर यसलाई लिस्ट मैले गराएँ कति गराएँ 10, 20, 30 भनेर भयो यो भयो लिस्ट 1 अनि लिस्ट 2 भनेर भयो लिस्ट 2 मा के गराउँछु भनेपछि सिम्पली यहाँनिर 40, 50 यो भयो यो भइसकेपछि अब हामीले कन्केटिनेट अन्डरस्कोर लिस्ट भनेर बनाएँ सिम्पली कन्केटिनेट लिस्ट भनेर बनाउँदाखेरि यहाँ के भन्छ लिस्ट 1 प्लस लिस्ट 2 सिम्पली यो भयो र यसलाई मैले के गर्छु अब यहाँनिर सिम्पली यसलाई प्रिन्ट गर्नेछु प्रिन्ट कन्केटिनेट लिस्ट भनेर यति बनाएर यसलाई मैले सेभ गरेँ भने के हुन्छ सिम्पली यहाँनिर यहाँ सी क्यापिटल बनाएँ त्यो कन्केटिनेट भनेर चाहिँ अलरेडी एक्जिस्ट भएको भएर यहाँनिर हाम्रो हिरो देखाइरहेछ यसलाई चाहिँ मैले सानो बनाइदिएँ भनेपछि यसले चाहिँ चाहिँ अलिकति यसले एरर देखायो मैले यसलाई इडी बनाउँछु किनभने त्यहाँ अलरेडी एक्जिस्ट छ त्यहाँ त्यही भएर चाहिँ यहाँ अलिकति एरर देखाइदिइराखेको छ इम्पोर्ट गर भनिराखेको छ अब चाहिँ मैले के गर्छु भनेपछि यसलाई एकचोटि सेभ गरेर त्यसपछि रन बटन प्रेस गर्नेछु टाइप स्टिम किन एरर देखायो यसलाई चाहिँ मैले सेभ गरेँ सिम्पली यहाँनिर एरर देखाइरहेछ किन एरर देखाइरहेछ भन्दा यहाँ माथि यहाँ इम्पोर्ट भएको रहेछ अटोमेटिकली इम्पोर्ट भएको भएर यहाँनिर एरर देखाइरहेको छ यसलाई चाहिँ मैले सिम्पली डिलिट गरिदिएँ र अब यहाँनिर मैले रन बटन प्रेस गरिदिएँ भने यहाँनिर के भएको छ मेरो चाहिँ आउटपुट आएको छ जस्तो 10, 20, 30, 40 र 50 आएको छ किन आएको छ भन्दा मैले चाहिँ लिस्ट 1 लाई अलरेडी अगाडि राखेको भएर यसलाई चाहिँ के गर्यो पछाडिको यो राइट मोस्टले पछाडिको लिस्ट 2 ले के गर्यो फलो गर्यो सिम्पली यहाँनिर मैले अब चेन्ज गरौँ त चेन्ज गर्दा के हुन्छ त भन्दा सिम्पली के हुन्छ यसमा पनि के हुन्छ ठ्याक्क अगाडि 40, 50 भएर त्यसपछि पछाडिको आइटमहरू यहाँ हुन्छ यसले के गर्छ भनेपछि सिक्वेन्सले के गर्छ पछाडिको जुन पछाडि राइट मोस्टको इलिमेन्ट्सहरू हो राइट मोस्टको लिस्ट हो त्यसले चाहिँ के गर्छ लेफ्ट मोस्ट लिस्टलाई के गर्नुपर्ने हुन्छ फलो गर्छ यो चाहिँ रुल हो यो कुरा भयो अनि त्यसपछि अब हामीले अलिकति रेन्ज फङ्सनहरूलाई पनि युज गरौँ अब रेन्ज पनि युज गरौँ सिम्पली रेन्ज युज गर्दा के हुँदो रहेछ ल यो भयो यो थियो हाम्रो कन्केटिनेटको लिस्टको कुरा भयो अब त्यसपछि रेन्जलाई मैले यसलाई एक्सेसिङ गर्न लाएँ जस्तो फर आई इन रेन्जको जसलाई के गर्छु मैले यो यहाँ चाहिँ लेन्थ अनि यसलाई के गर्छु कन्केटिनेटेड लिस्टलाई मैले यो लेन्थमा राखेँ यो लिस्टभित्र राखेर त्यहाँ चाहिँ म के गरेँ रेन्ज फङ्सन लगाएर त्यसको लेन्थ लगाएँ र भनेपछि यहाँनिर के भन्छ भनेपछि प्रिन्ट अनि के गर्छु मैले यहाँनिर फर्मेटेड स्ट्रिङ युज गर्छु
फर्मेटेड स्ट्रिङ युज गऱ्यो भनेपछि के हुन्छ सिम्पली हामी डाइनामिकली हामी त्यहाँ भ्यालुहरूलाई दिन सक्छौँ सिम्पली यो मैले फर्मेटेड स्ट्रिङको बारेमा मैले अलरेडी लेक्चर बनाइसकेको छु र त्यहाँ धेरै ठाउँ मैले यसलाई डिस्कस पनि गरिरहेको छु र अहिले पनि यहाँनिर गरिहालेँ अलिकति यसको बारेमा धेरै कुरा बुझ्नु छ भनेपछि अगाडिको प्लेलिस्ट चाहिँ चेक गर्ने यो भयो अनि त्यस पछाडि यहाँनिर मैले के गर्छु सिम्पली कन्केटिनेटेड लिस्टलाई मैले पास गर्छु र यहाँनिर के गर्छु इन्डेक्सिङ कति गराउँछु आई भनेर के गराएँ त मैले यहाँ फर्स्ट अफ अलमा त्यो यहाँ के काम गरेँ मैले त्यो कुरा भन्ने छु एउटा फर्स्ट अफ अल मैले के गरेँ त्यो कन्केटिनेटेड लिस्ट थियो यो लिस्टमा अहिले चाहिँ 3 2 5वटा आइटम यहाँनिर देखिराखेको छ 5वटा आइटमको लेन्थ निकालेँ यदि त्यो लेन्थसम्म रेन्ज पर्यो भनेपछि त्यसलाई चाहिँ प्रिन्ट गर भनेर भने सिम्पली यही कुरा हो र यसलाई मैले के गर्छु रन बटन यहाँनिर प्रेस गर्छु भनेपछि यहाँनिर के भयो यसरी चाहिँ हाम्रो यहाँ यसले चाहिँ के गरिदियो फर यसलाई चाहिँ के गर्यो आई छ यदि चाहिँ यो के भयो इन्डेक्सिङ फर्स्ट 0 इन्डेक्सिङमा कुन छ त्यसको लिस्ट राख 1 इन्डेक्सिङमा कति हुन्छ त्यसलाई यहाँ राख 2 इन्डेक्सिङमा कति हुन्छ त्यसलाई राख भने जस्तो भयो जस्तो यहाँ फर्स्टको हाम्रो के हुन्छ भनेपछि हाम्रो यहाँ यसले क्यालकुलेट गरिदियो 5वटा आइटम भनेर 5 बनाइदिसकेपछि त्यो रेन्ज 5 सम्म जाँदाखेरि भन्दाखेरि सिम्पली त्यहाँ कतिवटा हुन्छ 4 वटासम्म इलिमेन्ट्सहरू जान सक्छ भन्ने कुरा अब 5वटा इलिमेन्ट्स त हुन्छ तर इन्डेक्सिङ हाम्रो 0 देखि 4 सम्म हुन्छ भनिसकेपछि फर्स्टमा के बस्यो आएर यहाँ 0 इन्डेक्सिङ आयो 0 इन्डेक्सिङमा इलिमेन्ट्स कुन छ 10 छ 10 भनेर यसले पास गरिदियो यहाँ ठ्याक्क 0 मा 10 फेरि 1 भयो 50 2 भयो 10 भयो 3 भयो 20 4 भयो 30 यसरी चाहिँ के भयो हाम्रो यहाँ तयार भयो लिस्ट यो कुरा भयो भन्नाले यहाँनिर हामीले यसरी चाहिँ एक्सेस गर्न सक्छौँ हामीले लिस्टको इन्डेक्सेसहरूलाई यसरी चाहिँ हामीले के गर्न सक्छौँ लिन सक्छौँ हामीले यसरी चाहिँ हामीले हेर्न सक्छौँ अब एउटा यो त थियो अलिकति फर लुप र रेन्ज फङ्सनको कुरा थियो अब मैले कम्पेरिजिङ अपरेटर युज गर्छु कम्पेरिजिङ अपरेटर भनेको कस्तो भन्दाखेरि हामी इक्वल टु ग्रेटर देन यो कुरालाई युज गर्नलाई मैले सिम्पली अर्को एउटा फाइल बनाउँछु जो फाइलको नाम दिन्छु मैले comparison.py भनेर कम्पेरिजन गराउँछु कम्पेरिजन गराउँदाखेरि के हुन्छ भने चाहिँ सिम्पली हामी चाहिँ कम्पेयर गर्न सक्छौँ हामीले लिस्टलाई जस्तो मैले ए भनेर बनाएँ ए भनेर के बनाउँछु एउटा लिस्ट बनाउँछु एउटा लिस्टमा कति दिन्छु भने चाहिँ 1, 2, 3 यो भयो ए भयो अनि अर्को एउटा बी भनेर बनाउँछु बी भनेर बनाएपछि यो के हुन्छ भनेपछि यहाँनिर 1, 2, 3 नै बनाएँ यसलाई पनि अनि त्यस पछाडि अर्को सी भनेर बनाएँ सी भनेर बनाउँदाखेरि यसमा चाहिँ मैले के गर्छु भने चाहिँ 1, 2, 3, 4 यो कुरा भयो यो कुरा भइसकेपछि मैले यहाँनिर अब एउटा प्रिन्ट गर्न चाहेँ जस्तो ए इक्वल टु बी हुन्छ कि नै त अब यसले मलाई के दिन्छ त आउटपुटमा यसलाई सेभ गरेर रन बटन प्रेस गर्दा मैले यहाँनिर के पाउँछु ट्रु भनेर पाएँ यसको मिनिङ के भयो भनेपछि हाम्रो लिस्ट ए को लिस्ट र बी को लिस्ट चाहिँ के भयो इक्वल छ भन्ने कुरा देखायो नि अब मैले यहाँनिर यदि अर्को एउटा लाइन बनाएँ मैले यहाँनिर यसलाई चाहिँ के गराउँछु चेन्ज गरेर सी बनाएर यसलाई के गर्छु सेभ गर्छु अब सेभ गर्दाखेरि यसले के दिन्छ मलाई फल्स भनेर दियो यहाँनिर देख्न सकिरहेको छौँ हामीले फल्स भनेर भयो अनि त्यस पछाडि यसले फल्स दियो भनेपछि अब यहाँनिर अर्को मैले एउटा चेक गर्नेछु यसलाई अनि अब यहाँनिर यस्तो गराएर मैले के गराउँछु भनेपछि यहाँ सेटिङमा गयो है यहाँनिर यसलाई मैले यस्तो गराएर यसलाई ग्रेटर देन मैले यहाँनिर यसको सर्टकट की लागेको रहेछ यहाँनिर सर्टकट कीले यसले अलिकति गर्यो ल यो भयो यसलाई यदि यो गरायो भने मैले यसलाई चाहिँ रन गरेँ भने के भयो यसले चाहिँ ट्रु दियो किन ट्रु दियो भनेपछि यसको गन्च यसले काउन्ट गर्ने यो नम्बर यसले सिम्पली 0 इन्डेक्सिङ 1 इन्डेक्सिङ र 2 इन्डेक्सिङ भयो यहाँ चाहिँ कतिवटा छ 4 वटा इन्डेक्सिङ छ भनिसकेपछि 3 वटा इन्डेक्सिङ कतिसम्म गयो 0 1 2 र 3 सम्म गयो भनेपछि सी चाहिँ ग्रेटर देन छ भनेर चाहिँ यसले चाहिँ के गर्यो 2 लाई चाहिँ के गर्यो यसले चाहिँ के गर्यो ट्रु भनेर हामीलाई आउटपुटमा दियो यसरी चाहिँ हामी कम्पेरिजिङ अपरेटरको अलिकति थोरै डेमो पनि हामी देख्यौँ अब हाम्रो अर्को सेक्सनमा हाम्रो के छ टपलको बारेमा छ हाम्रो अर्को सेक्सनमा हामी टपलको बारेमा हामीले पढ्नेछौँ मैले यसलाई यो लिस्टको सेक्सनलाई चाहिँ एन्ड गरेँ र यसको लागि मैले एक दुईटा अब के गराउँछु भनेपछि सिम्पली एउटा exercise.py मैले exercise.py भनेर एउटा फाइल बनाएर त्यहाँनिर केही एक्सर्साइजहरू हालिदिनेछु मैले .py भनेर त्यसलाई बनाएँ यहाँ exercise.py मैले दुईटा एक्सर्साइज राखिदिएको छु एउटा चाहिँ फर्स्ट अफ अल के छ भने चाहिँ 1 नम्बरमा क्रिएट अ फङ्सन क्युब लिस्ट दैट क्युब इज इच आइटम अफ लिस्ट अनि त्यस पछाडि के गर्नु पर्यो भनेपछि फर्स्ट अफ अल एउटा के बनाउनु क्युब लिस्ट भनेर एउटा फङ्सन बनाउनु पर्यो त्यहाँ चाहिँ के गर्नु पर्यो भनेपछि
इज लिस्ट अफ इलिमेन्ट्सहरू हाल्नु पऱ्यो। त्यस पछाडि कल गर्नु पऱ्यो विथ द लिस्ट नम्बर कन्टेनिङ 1 देखि 10 सम्मको चाहिँ त्यसलाई के गर्नु पऱ्यो, त्यहाँ चाहिँ क्रिएट गर्नु पऱ्यो। अनि त्यस पछाडि सेकेन्ड वानमा के गर्नु पऱ्यो, युज हाम्रो इम्पिटी लिस्ट चाहिँ युज गर्नु पऱ्यो, नेम्ड क्यारेक्टर्स एन्ड ए प्लस इक्वल टु आर्गुमेन्ट असाइनमेन्ट स्टेटमेन्ट टु कन्भर्ट अ बर्थडे इन्टु अ लिस्ट अफ इट्स क्यारेक्टर्स भन्छ। सिम्पली बर्थडे भनेर त्यहाँ चाहिँ प्रिन्ट गर्नु पऱ्यो भनेर भनेको छ। यो दुईवटा कुरालाई चाहिँ गरेर आफूले चेक गर्ने। यदि आउँदैन भनेपछि मैले डिस्क्रिप्सनमा गिटअपको लिङ्क मैले प्रोभाइड गर्नेछु, त्यहाँबाट गएर यसको एन्सर चाहिँ चेक गर्न सकिनेछ।